सिंह राशि र सिंह लग्न भएका व्यक्तिहरूको लागि यही जेठको 19 गतेबाट गुरु ग्रह कर्कट राशि प्रवेश गर्दा कस्तो फल मिल्छ त? यदि हजुरहरू पनि सिंह लग्नको हुनुहुन्छ भने पञ्चम स्थान र अष्टम स्थानको मालिक हुनुभएको देवगुरु बृहस्पति द्वादश स्थानमा उच्चको राशिमा हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँलाई बाहिरको क्षेत्रबाट निकै लाभ मिल्ने खालको अवस्था देखिन्छ। बाहिर जान खोज्दै हुनुहुन्छ, लामो समयदेखि बाहिरका कामहरू अड्किरहेका छन् भने पनि अबको यही जेठ 19 गतेबाट 1 वर्षको लागि तपाईँको समय बाहिरको लागि निकै राम्रो मानिन्छ। अझ विदेशमै रहनुभएका व्यक्तिहरूको लागि भने बाहिरको सेटलमेन्ट पनि हुने खालको अवस्था देखिन्छ। बाहिरको बसाइमा पनि निकै सहजता पनि अहिलेको समयमा देखा पर्न सक्छ। सँगसँगै तपाईँलाई आध्यात्मिक क्षेत्रमा कुनै न कुनै माध्यमबाट चाहिँ डोराउने खालको अवस्था देखिन्छ। कुनै न कुनै माध्यमबाट तपाईँ आध्यात्मिक क्षेत्रमा पनि आबद्ध हुने खालको अवस्था देखिएको छ। सँगसँगै यो समयमा तपाईँलाई वैराग्य लाग्न सक्छ, अलिकति मन अशान्त हुने खालको अवस्था पनि रहन सक्छ। त्यस कारणले गर्दाखेरि पनि रेगुलर मेडिटेसन गर्ने गर्नुभयो भने तपाईँको समय सहज बनाउनका लागि यो एउटा राम्रो उपायको रूपमा चाहिँ हेर्न सकिन्छ। र विशेष गरी तपाईँले निद्रामा ध्यान दिनुहोला र खर्च गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। अलिकति खर्च बढ्ने खालको समय र राति शुद्ध निद्रामा पनि समस्याहरू आउने खालको अवस्था सिंह राशिको लागि देखिएको छ।